नमो रत्नत्रय। आज पनि म तपाईहरु सामु बज्रयान हेल्थ र बज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर आइपुगिसकेको छु। आज 2077 साल वैशाखको 10 गते चन्द्रमास अनुसार आजको दिन भनेको चौलागा चतुर्दशी र चतुर्दशी लाई हामीले चौर्य भनेर पनि भन्ने गर्छौं र चौर्य पश्चात दुईवटा कुराहरू आउने गर्दछ। चौर्य पछि चाहिँ आउने भनेको एउटा पूर्णिमा र एउटा औँसी आउने गर्दछ। यो चन्द्रमास अनुसार 1 2 3 4 लेखेर 14 लेखेर 30 लेख्यो भने पात्रहरूमा तपाईले हेर्नु हुँदाखेरि यो थाहा नपाउनेहरूको निमित्त जानकारी गराउँदैछु र यो पात्र हेर्दाखेरि 14 लेखेर जसलाई तिथि भनेर भन्ने गरिन्छ चन्द्रमासको दिन गन्तीलाई र जुन चाहिँ 14 लेखेर 15 लेख्यो भने पूर्णिमा 15 को लागि लेख्ने गरिन्छ भने 14 लेखेर त्यसपछिको लागि 30 लेख्यो भने त्यो औँसी हुने गर्दछ। र 15 भनेको 1 देखि 15 सम्म आउनेको भनेको चन्द्रोदय अर्थात् चाहिँ यो चन्द्र पूर्ण चन्द्रतिर जाने जसलाई चाहिँ शुक्ल पक्ष भनेर भन्ने गरिन्छ भने 1 देखि 14 भएर 30 हुनेलाई कृष्ण पक्ष भनेर जान्छ जहाँ चाहिँ औँसी आउने गर्दछ। र बज्रयान बौद्ध परम्परामा 2-4 वटा कुरा हामीले कुनै पनि कार्यहरू गर्दाखेरि अपनाउनु पर्ने जो चाहिँ जहिले पनि अन्य धर्मको र अन्य समुदायको सँग फरक हुने गर्दछ। पात्रो पञ्चाङ्गको जुन कुरा चाहिँ छ मान्य भनेको एउटै हो चन्द्रमास। चन्द्रमास अनुसार जुन तिथिहरूको अनि यो जनिकरण नक्षत्र आदि इत्यादिको चाहिँ क्याल्कुलेसन गर्छ त्यो क्याल्कुलेसन सबैले गर्ने एउटै हो। तर मान्नु बेलामा अलिकति त्यसैलाई व्याख्याले चाहिँ यो आफ्नो ढंगले गर्ने गरेको पाइयो। के भन्दाखेरि सर्वप्रथम त जाने के भन्दाखेरि यो लाग्दो तिथि छोड्दो व्रत यो सबै धर्मावलम्बीहरूले मान्ने गर्छ, चाहे त्यो हिन्दू होस् चाहे बौद्ध होस्। लाग्दो तिथि भन्दा साथै मृत्यु र मृत्यु संस्कारसँग जोडिएका कुनै पनि कार्यहरू गर्दाखेरि जुन दिनको तिथिमा चाहिँ मृत्यु वरण गर्यो त्यही दिनमा त्यो भन्दा अगाडि मात्रै गर्ने धर्म संस्कारको यो प्रचलन हो। अनि छोड्दो व्रत यो के भन्दाखेरि छोड्दो व्रत भनेको जन्मोत्सव कुनै पनि शुभ कार्यहरू गर्ने योजनाहरू चाहिँ सुरुवात गर्ने कुनै पनि चाड पर्व मनाउने यी आदि इत्यादि चाहिँ कार्यहरू तिथि जुन लागिसकेपछि मात्रै गर्ने प्रचलन छ। पहिलो कुरा यो लाग्दो तिथि र छोड्दो व्रत यो सबैले मानि आएको। तर नेवार समुदाय जो चाहिँ बौद्ध धर्मावलम्बीहरू छन् नेवार समुदाय समग्रले मनाउने भनेको यो लाग्दो तिथि र छोड्दो व्रतलाई बिहानको सूर्योदयमा सूर्योदय हुँदाखेरि सूर्य उदाउँदाखेरि जुन तिथि प्रारम्भ भएको छ सूर्योदयको साथसाथमा प्रारम्भ भएको छ त्यो तिथि भोलिपल्टको सूर्योदय हुनु पूर्वसम्म लाग्छ र भोलि सूर्योदय भएपछि नयाँ तिथि लाग्छ। त्यसकारण यो कुरामा हिन्दू संस्कार र नेवा संस्कारमा अलि भिन्न भइराख्यो। यो जुन बज्रयान बौद्ध परम्परामा के छ भने उपाय कौशल्यता भन्ने प्राधान्यता रहने गर्दछ र उपाय कौशल्य भनेको चाहिँ नेपाल मण्डलको नेवा समुदायको यो मुख्य चाहिँ कुरा हो। तपाईलाई थाहा नै छ होला बिहानको चिसमिसेमा सूर्योदय हुँदाखेरि जुन चाहिँ यो छानाको छिङ्गटी वा छानाको चाहिँ थर्सहरू देखिन थाल्यो भने त्यसलाई सूर्योदयको
गणना गर्ने प्रचलन छ। त्यस कारणले सूर्योदयले ल्याएन। उदाहरणको निमित्त कुनै पनि दिन बिहान सूर्योदय 6:55 बजे चाहिँ भयो र 6:55 को सट्टामा 6:56 सम्म त्यहाँ चाहिँ चौथी तिथि छ भने 6:55 मा सूर्योदय उदाउँदाखेरि तृतीया नै छ भने भोलिको दिनसम्म पनि तृतीया नै काम गर्छ। यसरी चाहिँ तिथि गणनाले चाहिँ कहाँनिर चाहिँ हिन्दू समुदाय र बौद्ध समुदाय अनि नेवार समुदायमा फरक पाल्यो भन्दाखेरि हिन्दू समुदायमा जुन चाहिँ 6:55 मा उदाउँदाखेरि त्रयोदशी तृतीया अनि 6:55 मा चाहिँ सूर्योदय हुँदाखेरि यो चाहिँ चतुर्थी भइसक्यो भनेपछि उहाँहरूले 6:55 मा चतुर्थी लागिसकेपछि त्यो दिन चतुर्थी भनेर कायम गर्छ। तर नेवार समुदाय र बौद्ध समुदायले 6:55 मा भनेको सूर्योदय भएको केही मिनेट पछि मात्रै चौथी आएको हुँदाखेरि त्यसलाई हामीले लिने गर्दैनौँ। यहीँनिर गणनाको तिथि गणनामा फरक पर्ने यहाँहरूलाई जानकारी गराउँदै अब आजको कार्यक्रममा मैले चाहिँ 2-4वटा कुराहरू लिएर आएको छु। यो के भन्दाखेरि सर्वप्रथम त हामीले यो चाहिँ आजको कार्यक्रममा चाहिँ एउटा अब हिजो अस्तिबाट प्रारम्भ गरेको यो नाम संगीतिको व्याख्या विश्लेषणतिर जानेछौँ भने अनि दोस्रो कुरा वज्रयान हेल्थ टिप्सको रूपमा जानेछौँ र आजबाट चाहिँ मैले यो चाहिँ वज्रयान हेल्थ टिप्सको साथसाथै अनि एउटा जुन चाहिँ के भन्दाखेरि बौद्ध स्तोत्रलाई पनि पाठ गर्ने गरेका छौँ र अब सर्वप्रथम म बौद्ध स्तोत्रलाई पाठ गर्न गइरहेको छु। नमो रत्नत्रयाय फेरिपल्ट एकपल्ट। आजको बौद्ध स्तोत्र पाठ गर्नेमा मैले जुन चाहिँ यो बौद्ध स्तोत्र धारणीको रूपमा रहेको महाप्रतिश्रा देवीको धारणीलाई पाठ गर्न गइरहेको छु। ओम नमो महाप्रतिश्राय तथागताद्याष्टां तपो मा पूर्महत्तरं तारिणी धारणाद्यस्य प्रतिसरां नमामि ताम्। रणे सकोजे दैत्यं धारणी दोजदृढभौनं सग्राजयादा भीमा प्रतिसरा नमामि ताम्। यत्प्रभावदां प्रभादतो लभराज्यमकण्टकं सार्वभौम प्रदां देवीं प्रतिसरां नमामि ताम्। ब्रीपराधोऽपि तद्रोद्भो राज्याधिकार प्राप्तावान् शस्त्रादिवीति सहस्री प्रतिसरां नमामि ताम्। रत्नान्यर्वापुनिर्जोयां स्मृद्धोटोर्निर्गता सर्वबाधा प्रशन्नि प्रतिसरां नमामि ताम्। इति श्री प्रतिसरा स्तोत्र समाप्तम। यो चाहिँ पञ्चरक्षा देवी मध्ये प्रतिसरा देवीको आज धारणा गर्नको निमित्त म यहाँहरूलाई अनुरोध गर्दै अब वज्रयान हेल्थ टिप्समा के कुरा तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेको छु। विश्व कोभिड-19 जुन चाहिँ कोरोना भाइरसको संक्रमणबाट महामारी आक्रान्त रूपमा चाहिँ गइरहेको छ। नेपालमा पनि यसले अछुतो रहन सकेन र हिजोको दिनसम्म जुन चाहिँ यो 31-32 जनाको चाहिँ संक्रमित भएर चाहिँ उपचारमा रहेकोमा हिजोबाट फेरि 81 बढेर यो 42 जनाको संख्यामा उपचारमा पुगेको छ
र 42 जना मध्ये 4 जना निको भएर घर पनि यो गइसकेको सुखद समाचार पनि छ। यो कोरोना भाइरसको संक्रमण हुने बेलामा जुन भाइरसको संक्रमणले घाँटीमा गएर बसिएको अवस्थामा घाँटी खसखसाउने, ज्वरो 100.4 डिग्रीसम्म आउने, टाउको दुख्ने, आँखाको गिरी दुख्ने र आलस्यपन हुने, अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो खोकी पनि लाग्ने, अनि यो पाचन प्रणालीमा पनि गडबड भएर डायरिया हुने सम्मका लक्षणहरू भइसकेको कुरा विश्व स्वास्थ्य संगठनले दिइसकेको छ। र यो अवस्थामा हामीले यसलाई संक्रमण हुन नदिनेको निमित्त नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ। हामी यो 1 महिनादेखि घरभित्रै छौँ र अत्यावश्यक काममा यदि तपाईँ घरबाट बाहिर जानु पर्यो भने मास्क लगाउनुहोस्, सकेसम्म कुनै पनि व्यक्तिबाट कमसेकम 2 मिटरको टाढामा बस्नुहोस्। यदि किन भन्दाखेरि विश्व स्वास्थ्य संघले यो पनि प्रमाणित गरिसकेको छ कि कसैले खोक्यो वा हाँच्यो गर्यो भने त्यो 8 मिटर अगाडि र 8 मिटर पछाडिसम्म त्यसको संक्रमण हुने गर्दछ। तसर्थ जबसम्म कोरोना भाइरसको यो चाहिँ भ्याक्सिन प्रमाणित रूपमा बजारमा आउँदैन तबसम्म यो कोरोना भाइरसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ भनेर भनिरहेको सन्दर्भमा जुन घाँटीमा गएर बसेको कोरोना भाइरस 4 दिनको दौरानमा आफ्ना संख्यालाई एकदम वृद्धि गरेर अनि फोक्सोमा गएर श्वास प्रश्वास प्रक्रियालाई अवरुद्ध गर्ने र त्यो समयमा अक्सिजन लगाएर हामीले चाहिँ औषधि उपचार चाहिँ जुन गर्दाखेरि पनि बचाउन गाह्रो हुने अवस्था सृजना भइसकेको हुन्छ। त्यसकारणले कुनै पनि संकेत नभइकन पनि आइरहेको यो कोरोना भाइरस लक्षणै देखा नपरिकन पनि आइरहेकोले तपाईहरुलाई म विनम्र अनुरोध गर्दछु, पहिलो घरबाट लकडाउनको समयमा ननिस्कनुहोस्, कठम कदाचित बाहिर जानै पर्यो भने अरूको सम्पर्कबाट टाढा रहनुहोस्, अनि कुनै पनि वस्तु छुनु चाहिँ अगाडि अलि सचेत हुनु, हाँच्यो गर्दा वा खोक्दा तपाईले चाहिँ यसरी छोप्ने चाहिँ गर्नुहोस्, मास्क लगाउने गर्नुहोस्, यो नै बच्ने उपाय हो। दोस्रो, नियमित रूपमा तपाईले ल्वाङ पानी अथवा तेजपात पानी अथवा यो चाहिँ दालचिनी पानी अथवा ज्वानो पानी तताएर उमालेर त्यो चाहिँ आधा घण्टा 1 घण्टामा मनतातो चाहिँ पानीलाई पिउने गर्नुहोस्। यसले संक्रमण भइसकेको अवस्था र संक्रमण हुन नदिनुको निमित्त धेरै हदसम्म बचाउ गर्छ। अर्को कुरा, यदि तपाईको घरबारीमा, घर छेउमा, फेरि घर बाहिर जाने अरूको सम्पर्कमा आउने ठाउँमा होइन, पिपलको बोट छ भने त्यो पिपलको बोटमा गएर तपाईले चाहिँ बिहान बस्न सक्नुहुन्छ, जसको कारणले पिपलको बोटले कार्बन डाइअक्साइड लिएर अनि अक्सिजन चाहिँ फाल्ने समयमा त्यो अक्सिजन तपाईले इनहेल गर्न पायो भने पनि स्वच्छताले अक्सिजनको भित्र गएर यसले केही हदसम्म तपाईले बचाउ गर्नेछ। अब सन्दर्भ पिपलमै चाहिँ आइसके, त्यसकारणले आजको वज्रयान थेरापीमा यही पिपल सम्बन्धी चाहिँ केही कुरा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। पिपलको भर्खर चाहिँ को जुन पालुवा लागेको पातलाई उमालेर यो काँडा बनाएर चाहिँ पिउने गरेको सन्दर्भमा मुटुको रोगलाई चाहिँ धेरै फाइदा गर्छ भनेर पनि भन्ने गरेको छ। यो पिपल भनेको तपाईलाई चाहिँ थाहा छ होला, पञ्चपल्लव भनेर भन्ने गरिन्छ। यो हिन्दू धर्ममा पनि छ, बौद्ध धर्ममा पनि छ। पञ्चपल्लव भनेको तपाईले कुनै पनि घरको चाहिँ शुद्धिकरण गर्दाखेरि, घर नयाँ बनाएर चाहिँ पूजा गर्दाखेरि, अनि कुनै पनि व्रतहरू चाहिँ बस्दाखेरि यो पञ्चपल्लव 5 प्रकारका पातहरू अत्यावश्यक हुने गर्दछ। जुन चाहिँ पञ्चपल्लव भनेपछि बलको यो चाहिँ पिपलको चाहिँ पात, बरको पात,
आँपको पात यसरी नै चाहिँ यो विभिन्न पातहरू चाहिँ रहने गर्दछ। यो पञ्चपल्लवको चाहिँ एउटा कुरा चाहिँ म चाहिँ फेरि यहाँ जोड्न चाहन्छु वज्रयान बौद्ध धर्म र बौद्ध धर्मसँग। किन भन्दाखेरि पञ्चपल्लव भनेर भने जस्तै यी जुन पाठहरू जुन चाहिँ यो हाम्रो पूजा पाठमा नभई नहुने भनेर चाहिँ आइरहेको छ, त्यो पाठहरू अर्थात् पिपलको पात, बरको पात, सालको पात, त्यहाँदेखि यी पाठहरू रहेको रुखको मुनि नै एकजना न एकजना व्यक्ति जो बुद्ध बनेका छन् उहाँहरू ध्यानमा बसेको छ। पिपलको रुख मुनि ध्यान बसेपछि शाक्य मुनि सिद्धार्थ गौतम अन्तिम 6 दिनमा जो चाहिँ बुद्धत्व प्राप्त गरेको थियो र त्यो भन्दा पनि अगाडि पनि पिपलको बोट मुनि बसेको थियो भनेपछि पिपलको बोटको कारणले केही न केही चाहिँ त्यो बुद्धत्व प्राप्त गर्नलाई मद्दत गरेको छ भनेर चाहिँ जानकारी तपाईँलाई छँदैछ। अब पिपलको यो चाहिँ पात अथवा पिपलको रुखले पहिलो त चाहिँ के भन्दाखेरि हामीलाई शीतलता दिन्छ, छहारी त्यो धेरै हुँदाखेरि। दोस्रो कुरा यसले चाहिँ हामीलाई अक्सिजन प्रचुर मात्रामा दिन्छ। त्यही भएर यो बौद्ध धर्ममा त छैन, तर हिन्दू धर्ममा के छ भन्दाखेरि जसलाई चाहिँ रोग लागेको छ त्यो व्यक्तिले पिपलको रुखलाई चाहिँ काँचो धागोले बेरेर पूजा गर्यो भने निको हुन्छ भनेर भन्छ। यो भनेको बिरामी मान्छे त्यहाँ चाहिँ त्यो धागो 108 पटक चाहिँ घुमाउँदाखेरि त्यो उसले चाहिँ परिक्रमा गर्छ। त्यहाँ चाहिँ 2-4वटा कुरा, पहिलो त अक्सिजन उसले इनहेल गर्ने भयो, दोस्रो कुरा त्यहाँ उसले अभ्यास गर्ने भयो, एउटा हिँडेर चाहिँ एक्सर्साइज हुने भयो यसले। तेस्रो कुरा अब त्यहाँ त्यसरी पूजा गरेपछि चाहिँ ठिक हुन्छ भनेर भनेपछि मानसिक रूपमा पनि उसलाई चाहिँ स्वस्थ गर्न मद्दत गर्दछ। अब यसरी चाहिँ हाम्रो धार्मिक, सामाजिक र सांस्कृतिक कुरामा, अनि तपाईँलाई थाहा छ होला बच्चा जन्मिने बेलामा जुन चाहिँ 4-5 दिनको समयमा जुन चाहिँ छैठी भनेर अथवा न्वारन भनेर चाहिँ गर्ने गरिन्छ, त्यो बेलामा पनि त्यहाँ चाहिँ बच्चाको पहिलो नाम जन्मेको मिति तिथि अनुसार त्यहाँ टिप्ने बेलामा पिपलको पातमा नै क्यालकुलेसन गरेर त्यसमा चाहिँ पहिलो अक्षरलाई चाहिँ लेख्ने। अनि यो घिउ कस्ती खुवाउँदाखेरि पनि सकेसम्म पिपलको पातमा राखेर घिउ कस्ती चाहिँ खुवाउने, यो प्रचलनले पनि पिपलको पातको महत्त्वलाई बुझाउने गर्दछ। र अर्को कुरा चाहिँ के भन्दाखेरि यो पिपलको पात जुन चाहिँ यो अलिकति चाहिँ के हुन्छ भन्दाखेरि यसले पचाउन पनि मद्दत गर्छ हामीलाई। शीतलता पिपलको पात खाएपछि हाम्रो भित्रको गर्म वायुलाई हटाउने गर्छ। पिपलको पातले चाहिँ के भन्दाखेरि यसले पाचन प्रणालीलाई पनि राम्रो गर्छ। यदि तपाईलाई यो चाहिँ रुगाखोकी लागेको छ भने पनि पिपलको पातलाई चाहिँ जुन चाहिँ पानीमा तताएर उमालेर त्यसमा अलिकति चाहिँ हनी अर्थात् मह राखेर तपाईले पिउने गरेको सन्दर्भमा रुगाखोकी पनि निको हुन्छ। यो पिपलको पातको रस खान तपाईले चाहिँ भयो भने यसले चाहिँ के भन्दाखेरि योनि शुद्धिकरण चाहिँ गर्छ, यसले वीर्य शुद्धिकरण गर्छ। त्यस कारणले जो व्यक्तिहरूको चाहिँ यो चाहिँ वीर्य र चाहिँ योनि सम्बन्धी कुनै चाहिँ रोग छ भने त्यो पनि केही हदसम्म पिपलको पातको रस उमालेर खाएपछि निको हुने चाहिँ गर्दछ। र अर्को चाहिँ यसले एउटा यो पिपलको पातमा कफ हटाउन सक्ने, पित्त हटाउन सक्ने महत्त्वपूर्ण गुण रहेको छ। त्यसकारणले पिपलको पातको काँडा पकाएर तपाईले खाने गर्नुभएको सन्दर्भमा यसले तपाईमा भएको कफलाई हटाउँछ अनि चाहिँ यो पित्तलाई हटाउने गर्छ। अब
यो पिपलको पातले त्यस कारणले पनि चाहिँ के भन्दाखेरि पिपलको पातको रस खायो भने कोरोना भाइरस संक्रमित हुनको निमित्त यसले केही हदसम्म रोक्न सक्छ। भइसकेकालाई पनि केही हदसम्म यसले बचाउको काम पनि गर्दछ, किनभने यसले पाचन प्रणाली पनि ठिक गर्ने अनि गर्मीलाई पनि हटाउने र कफ र पित्तलाई पनि हटाउने भएपछि यसले केही हदसम्म तपाईँलाई चाहिँ नि निको हुने गर्दछ। र अर्को कुरा चाहिँ के भन्दाखेरि रगत सम्बन्धी कुनै चाहिँ तपाईँको यो विकार चाहिँ छ, रगत चाहिँ सम्बन्धी कुनै रोग छ भने पनि केही हदसम्म यो पिपलको पातको रसले रगतलाई शुद्धिकरण गर्ने गर्दछ। र यही कारणले हामीले पिपलको पातको महत्त्व यो हरेक पूजा पाठमा र चाहिँ अनि खाद्य सामग्रीको प्रयोग गर्ने बेलामा चाहिँ हामीले प्रयोग गर्ने गरेका छौँ। र यो चाहिँ भो चाहिँ वज्रयान थेरापी सम्बन्धी जानकारी र कसरी हामीले पिपलको पातलाई प्रयोग गर्न सक्छौँ भनेर चाहिँ र आज यो चाहिँ नाम संहिताको चाहिँ पाठ गर्ने र त्यसको व्याख्या गर्ने क्रममा म तपाईहरुलाई चाहिँ आज यो दोस्रो अध्यायको रूपमा रहेको नाम संहिताको चाहिँ अध्याय प्रतिवचन ज्ञान गाथालाई पाठ गर्न जाने चाहन्छु। र हिजोको अध्यायमा यो चाहिँ 16 जने वाक्य चाहिँ भएको अर्थात् 16वटा पंक्तिमा हामीले अध्ययना अर्थात् ज्ञान गाथा अध्ययना ज्ञान गाथा भनेर नाम संहितालाई चाहिँ हामीले प्रारम्भ गरेका थियौं। र यो नाम संहिताको अध्ययना ज्ञान गाथा हामीले किन गर्नु पर्यो भन्दाखेरि कुनै पनि राम्रो कार्यको निमित्त हामीले राम्रा व्यक्तिहरूलाई गुरुवर्गलाई हामीले आह्वान गर्नै पर्छ। आह्वान भनेको नै आह्वान गरेकै कारणले उहाँहरूले तपाईसँग यो चाहना रहेछ यो सिक्ने, आह्वान गरेकै कारणले तपाईलाई यो आवश्यकता रहेछ भनेर गुरुवर्गले हामीलाई चाहिँ आफ्नो शिष्यको रूपमा आफ्नो छत्र छायामा वा आफूमा भएको ज्ञान गुणहरू दिने गर्दछ। त्यसकारणले हिजो हामीले सुरु गरेका थियौं अठ वज्र धर श्रीमान दुर्दान्तक मक पर त्रैलोक्य विजय वीरु गुह्यरात कुलिसेश्वर भनेर यसरी सुरु गर्दै यो अध्ययना ज्ञान गाथाको अन्तमा हामीले एवं मध्येश्य गुहेन्द्र वज्रपाणी तथागत कृताञ्जलि पुटो भूता प्रभुकाय शीघ्रता भनेर यो अध्ययनालाई टुङ्ग्याएका थियौं। र यो अध्ययना टुङ्ग्याउनु हामीले गर्नु भनेको नै हामीमा भएको निक्लेश स्वभाव चाहिँ प्रदर्शन गर्नु पर्यो, क्लेशलाई हटाउनु पर्यो। हामीले चाहिँ सद्बुद्धि प्राप्त गर्नको निमित्त कसलाई अनुनय विनय चाहिँ गर्नु पर्यो। हामीले यो चाहिँ त्यसपछि मात्रै यो चाहिँ अनुनय विनय अथवा बिन्ती भाव गरेको र आफूमा भएको क्लेशलाई हटाएको सन्दर्भमा मात्रै हामीले कुनै पनि ज्ञान गुणका कुराहरू सिक्न पाउँछ र सिक्ने र सिकाउँदाखेरि पनि सिकाउनेलाई पनि एउटा चाहिँ खुल्ला हृदयदेखि सिकाउन पाउँछ र सिक्नेले पनि यो मलाई सिकायो भनेर त्यो चाहिँ सिक्न पाउँछ। र आजको दोस्रो चाहिँ यो जुन नाम संहिताको अध्याय भनेको मैले अघि नै भने प्रतिवचन ज्ञान गाथा शब्द अर्थात् यो 6वटा पंक्तिमा रहेको प्रतिवचन ज्ञान गाथा। ज्ञान गाथा भनेपछि ज्ञानको भण्डार भन्ने त तपाईले बुझिहाल्नुभयो। र यो ज्ञानको भण्डार के को निमित्त भन्दाखेरि प्रतिवचन अर्थात् वचनबद्धताको निमित्त। त्यसकारणले सर्वप्रथम म यो ज्ञान गाथालाई चाहिँ पाठ गर्न चाहन्छु र त्यसपछि अनि यसको अलिकति विवेचना गर्नेछु। अथ साके मुनिर्भगवान् सम्बुद्धो द्विपदोत्तमा निर्नमयायतास्फीतां सुजीवासो मुखासु शुभा स्मिता सन्दर्श्य लोकाना
अपाये त्रये शोधनं त्रैलोक्ये भास्करणं चतुरारी शासनं त्रैलोक्यमापुर्यन्त्या ब्रह्ममधुरायाङ्गिरा प्रत्यभासत गुहेन्द्रो वज्रपाणि महाबल साधु साधु वज्रधर श्रीमान साधु ते वज्रपाणये यस्तो जगदीतार्थाये महाकरुणायान्वित महार्थानाम संगीत पवित्रयामघनाशिनी मंजूश्री ज्ञानकायेश मंत्रश्रोतो समध्यत तत्साधु देशयाने सा अहन्ते गुये कारिपा शृणोतु मे कामग्रमना तत्साधु भगवानिति। यसरी यो प्रतिवचन ज्ञानगाथालाई पाठ गर्ने गरिन्छ र यो प्रतिवचन ज्ञानगाथामा हामीले शाक्यमुनि भगवान बुद्धलाई सम्बुद्धको रूपमा हामीले यहाँ चाहिँ सम्बोधन गरेका छौँ अनि यही चाहिँ सन्दर्भमा सो जीवा सो मुखासो शुभा हाम्रो जीव यो चाहिँ जीव अर्थात् जिब्रो र मुखले हामीले अपशब्द वा अकुशलादी वाक्यहरू बोल्ने गर्छौँ। त्यस कारणले यसलाई शुद्धि गर्नको निमित्त यो चाहिँ प्रतिवचन हाम्रो वचनलाई शुद्धताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा यो जुन चाहिँ ज्ञानगाथामा हामीले चाहिँ पाउन सकिन्छ भने अनि त्यो पाउनुको निमित्त चाहिँ के भन्दाखेरि अपाय त्रय शोधनम तीनवटा उपायबाट हामीले यसलाई शोधना गर्न सकिन्छ, यो वाक्य शुद्धिकरण गर्न सकिन्छ। यसलाई त्रैलोक्य भाषाकर्म यो त्रैलोक्यको चाहिँ अर्थात् आकाश पाताल र पृथ्वी चतुर्मारारी शासन जुन चाहिँ चतुर महाराजको शासन यी कुराहरूलाई हामीले बोध गर्छु र बोध गर्नुपर्ने कुरा चाहिँ यहाँ अलिकति ज्ञानको उनका कुराहरू आएको छ र यो प्रतिवचन ज्ञानगाथामा अनि वज्रपाणिको महाबलको कुरालाई पनि यहाँ चाहिँ उल्लेख गरेको छ भने त्यो वज्रपाणिको महाबललाई चाहिँ पछि गएर वज्र यो चाहिँ वीर महाकालको रूपमा आयो भने यी ज्ञान गुणका राम्रा कुराहरूलाई वज्रधर भनेर यसलाई हामीले धारणा गर्नको निमित्त यसमा प्रतिवचन ज्ञानगाथामा उल्लेख चाहिँ भएको पाउँछौँ र यसरी चाहिँ जाने बेलामा हामीले आफ्नो वाक्यलाई शुद्धिकरण गर्ने र सद्वाक्यहरू चाहिँ बोल्ने, यो तथ्य वाक्यहरू मात्रै बोल्ने, कसैलाई चाहिँ यो चित्त दुख्ने चाहिँ शब्दले चाहिँ हामीले नबोल्ने र यसरी चाहिँ नबोल्ने चाहिँ मात्र होइन कि अब चित्त चाहिँ दुख्ने चाहिँ गरेर नबोल्ने भन्दैमा उसलाई चाहिँ नभएको कुरा चाहिँ बोल्ने यो पनि चाहिँ बिल्कुल हुँदैन, जुन चाहिँ शीलमा पनि पर्दैन। त्यसकारणले यो नाम सङ्गीतको चाहिँ धारणा गर्नको निमित्त पवित्र रूपमा हामी अगाडि जानको निमित्त यो प्रतिवचन ज्ञानगाथाको पनि त्यति नै महत्त्वपूर्ण हुन्छ जति हामीले अन्वेषणा गर्ने बेलामा। अन्वेषणा गर्दाखेरि नै यी कुराहरूलाई म शुद्ध चित्तको मनले यो चाहिँ कुनै पनि ज्ञान म प्राप्त गर्न चाहिँ को निमित्त यो चाहिँ प्रतिबद्ध भएर चाहिँ आएको छु भनेर हामीले प्रार्थना गर्ने हो, अध्ययना गर्ने हो। त्यस कारणले यो कुरालाई चाहिँ यो वाक्यमा उल्लेख गरेको चाहिँ पाउँछौँ। अब यसरी चाहिँ उल्लेख गर्दाखेरि
हामीले चाहिँ यो प्रतिवचन ज्ञान गाथालाई चाहिँ कसरी चाहिँ लिने त भन्दाखेरि यहाँ चाहिँ मानव भनेपछि द्वैपाद दुईवटा खुट्टा भएको, मानव भनेपछि बच्चाको रूपमा जन्मेको, मानव भनेपछि यो म्यामल ग्रुपमा पर्छ र बच्चाले आमाको दुध पिएर हुर्केको अवस्था हुन्छ र यसमा अनि पञ्च इन्द्रिय मानवले चाहिँ सबैभन्दा बढी पञ्च इन्द्रियमा मुख र मुखभित्र रहेको जिब्रोले महत्त्वपूर्ण रूपमा काम गर्ने गर्दछ। अथवा सद्वाक्य बोल्ने, यो चाहिँ राम्रो वचन बोल्ने, यो सबै जिब्रो र मुखले नै चाहिँ हामीले यो बोल्दाखेरि यो स्पष्टता हुने गर्दछ। यो मुखभित्र यदि तपाईको दाँत मात्रै छैन भने पनि तपाईले बोलेको शब्द त्यहाँ चाहिँ जुन हाम्रो दाँतको भित्री तहमा गिजामा ठक्कर खाएर शब्द उच्चारणमा जे शब्द उच्चारण हुनुपर्ने हो दाँत नभएपछि त्यो शब्द अलि अर्कै शब्द बन्न जान्छ। त्यसै गरेर हाम्रो चाहिँ जुन माथिको चाहिँ भाग चाहिँ यो थको भनेर भन्ने गरिन्छ, प्यालेट भनेर भन्ने गरिन्छ, यो माथिको चाहिँ मुखको माथिको भागमा चाहिँ हाम्रो जिब्रोले तलमाथि छोएर यो शब्द उच्चारणमा शुद्धता चाहिँ ल्याउँछ। त्यस कारणले प्रतिवचन ज्ञान गाथामा मनले चित्तले राम्रो बोल्नु खोजे तापनि कहिलेकाहीँ यो चाहिँ तलमाथि चाहिँ छुने बेलामा यो जिब्रोले नछुँदाखेरि हामीले बोल्दाखेरि त्यो चाहिँ नमिल्दाखेरि यसलाई हामीले बोलेको यो वचन अशुद्ध देखिने, हामीले बोलेको वचन मा चाहिँ फरक आउने। त्यस कारणले मदर टङ भनेको माँ भाया अर्थात् आमाको चाहिँ जन्म हुँदाखेरिको भाषा भनेको यही हाम्रो जिब्रोको थिकनेस, जिब्रोको पातलो, जिब्रो छोटो लामोले चाहिँ काम गर्छ। र आधुनिक शिक्षामा पनि जब यो चाहिँ फोनेटिक साउन्डहरू हामी चाहिँ अभ्यास गर्छौँ, स्वर व्यञ्जनको उच्चारण गर्छौँ, मा आँखा बा आँखाको हामी उच्चारण गर्छौँ, त्यो बेलामा यो जिब्रो मुखको धेरै नै चाहिँ यो चाहिँ महत्त्व चाहिँ हुने गर्दछ। र त्यसैले चाहिँ के भन्दाखेरि हामीले यो मुखकै चाहिँ कारणले कसैको करुणा दया लिन सकिन्छ, कसैबाट शिक्षा लिन सकिन्छ भने यही मुख छुच्चो भएमा हामीले मित्र पनि गुमाउनु पर्ने अवस्था आउँछ। त्यसैले चाहिँ हामीले यो प्रतिवचन ज्ञान गाथामा यी कुराहरूलाई हामीले एकदमै चाहिँ हृदयङ्गमन गरेर यो नाम सङ्गीतिमा दोस्रो अध्यायको रूपमा प्रतिवचन ज्ञान गाथा भनेर राखेको छ। र महामुनिको रूपमा जुन वज्रपाणीलाई चाहिँ लिएको छ, वज्रपाणीको जुन यो गुह्य ज्ञान भनेको पनि जुन चाहिँ इच्छ स्वभावको वज्रपाणी, मृदु स्वभावको एकजना धार्मिक र न्यायिक व्यक्तित्वको रूपमा उभिन सकेको यही कारणले हो। त्यस कारणले वज्रयान बौद्ध धर्मको अभ्यासमा, गुरु वज्रसत्वको अभ्यासमा वज्रपाणीको यदि महत्त्व नहुने हो भने सायद यसले अझ चाहिँ यसरी विकसित र महत्त्वपूर्ण रूपमा सबैलाई मद्दत गर्ने गाह्रो हुन्थ्यो होला। त्यसैले चाहिँ यो प्रतिवचन ज्ञान गाथामा वज्रपाणीलाई साधु साधु हे श्रीमान भनेर चाहिँ उल्लेख गरेर एकजना हितकारी व्यक्तिको रूपमा, जगत प्राणीको हितमा लाग्ने व्यक्तिको रूपमा वज्रपाणीलाई हामीले चाहिँ लिन सकिन्छ। र त्यसैले म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु कि हामी कटु वचन कहिले पनि नबोलौँ। हुन सक्ने काम पनि बिग्रिन सक्छ।
यो प्रतिवचन ज्ञानगाथाले अर्को हामीलाई के सिकाउँछ भन्दाखेरि शत्रु पनि मित्र हुने, मित्र पनि शत्रु हुने भनेको प्रतिवचन ज्ञानगाथामा आधारित भएर हामीले यदि मिठो बोली, कटुवचन नबोल्ने र अरूको मद्दतको निमित्त हामी यो शब्दलाई प्रयोग गर्ने गर्यो भने तपाईँ पनि अवश्य पनि शत्रुको पनि मित्र हुन सक्नुहुन्छ। तपाईले बोलेको बोलीबाट मित्र पनि शत्रु भएर जान सक्छ। त्यसैले नाम सङ्गीतिको यस प्रतिवचन ज्ञान गाथाको यो भावार्थ विश्लेषणका साथै म तपाईहरुबाट बिदा हुन चाहन्छु। आजबाट मैले मेरो प्रस्तुतिलाई पनि यो प्रतिवचन ज्ञान गाथाकै चाहिँ आधारमा हिजो अस्ति मैले प्रस्तुति गर्दाखेरि प्रस्तुति गर्ने शैलीमा अलिकति फरक आयो होला। आजको प्रस्तुति अलि भिन्न आयो होला। हिजोको प्रस्तुतिले तपाईलाई यदि चित्त दुखेको छ भने पनि म तपाईसँग विनम्र अनुरोध गर्न चाहन्छु, क्षमा माग्न चाहन्छु। आजबाट मैले सकेसम्म यो प्रतिवचन ज्ञान गाथा भित्रै रहेर मैले कुनै पनि त्यस्तो कटु वचन वा ठूलो शब्दहरू चाहिँ प्रयोग गर्ने बाट म टाढा रहने छु। जानी मैले त्यस्तो शब्दहरू कुनै पनि प्रयोग गर्ने छैन। यति नै भन्दै म फेरि यहाँहरुसँग बिदा माग्नु अगाडि दुई हात जोडेर जो जल पा भन्दै तपाईहरु कोरोना भाइरसबाट बच्नको निमित्त लकडाउनको नियम पूर्ण पालना गर्नु, सुस्वास्थ्य रहनको निमित्त हात धुने र अरूको संक्रमणमा संसर्गबाट हामी टाढा रहौं भन्दै भोलि माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन, भोलिको दिनमा आमा माता तीर्थ औँसी र यही चाहिँ वज्रयान बौद्ध परम्परामा आमाको मुख हेर्ने सन्दर्भमा केही लिएर तपाईहरुसँग उपस्थित हुनेछु। तपाईलाई मन पर्छ यो भिडियोलाई चाहिँ फेसबुकमा आइसकेपछि लाइक गरिदिनु, शेयर गरिदिनु यदि मन पर्छ भने, र तपाईलाई अलि जिज्ञासा पनि छ, मन नपरेका शब्दहरू चाहिँ पर्यो भने तपाईले सिधै कमेन्ट बक्समा गएर मलाई सचेत गराउनुहोस्। यदि विनम्र अनुरोध गर्दै युट्युबलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। किन भन्दाखेरि मैले बोलेका बोलीहरू, मैले दिएका यी चाहिँ ज्ञान गुणका चाहिँ कुराहरू तपाईसम्म पुग्ने एउटै माध्यम हो युट्युबलाई सब्स्क्राइब गर्ने। यति नै भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।